हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अर्नालिस्टको च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा चाहिँ आज हाम्रो च्याप्टर 9 रहेको छ अकाउन्टिङ फर द लङ लिभ एसिडको बारेमा है त। र अब हामीले यसै च्याप्टरसँग सम्बन्धित हामीले धेरै कन्सेप्टहरू चाहिँ कभर गरिसक्यौँ र हामीले एक्जाममा सोधेको क्वेसनहरू पनि हामीले सर्ट क्वेसन र लङ क्वेसन पनि हामीले लगभग कभर गरिसक्यौँ है त। र आज पनि हामी त्यही एउटा क्वेसनहरू एक दुईवटा क्वेसनहरू गर्छौँ है त, एक्जाममा सोधिएका प्रश्नहरू नै। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि हेर्नु होला है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला, प्र्याक्टिस गर्नु होला है मजाले। र अब हेरौँ है त, यसमा आजको लागि यो भयो हाम्रो क्वेसन नम्बर 1 है त। अब हामी हेर्न सक्छौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1मा हामीलाई के भनेको छ हेरौँ है त। अन द जुलाई 1, 2019 भने चाहिँ जुलाई 1, 2019मा फास्ट फुड रेस्टुरेन्ट पर्चेज के हो त किचन ओभर एट द प्राइस अफ रुपिस 1 लाख भन्ने कुरा रह्यो। भने चाहिँ यसले चाहिँ किचन ओभन हुन्छ नि, किचन ओभन चाहिँ यसले कतिमा किन्यो भन्दाखेरि यो जुन हाम्रो फास्ट फुड रेस्टुरेन्टले चाहिँ 1 जुलाई 2019मा चाहिँ 1 लाखमा चाहिँ किनेको रहेछ भनिसकेपछि अर्को रहेछ यसमा हेरौँ अदर एक्सपेन्सिज आर है त। यसरी किन्दाखेरि हाम्रो अरू खर्चहरू कति लाग्यो भन्दाखेरि भ्यालु एडेड ट्याक्स अर्थात् भ्याट चाहिँ कति लागेछ 13,000 लागेछ। र ट्रान्सपोर्टेसन कस्ट फ्रम द विराटनगर टु द काठमाडौँ भने चाहिँ यसरी ढुवानी लागत चाहिँ कति लागेछ त भन्दा जम्मा 5,000 चाहिँ लागेको रहेछ। र हाम्रो इन्स्टलेसन चार्जेस इज रुपिस 3,000 रहेछ। र 3 इयर्स फायर इन्सुरेन्स पोलिसी इज रुपिस 5,000 भने चाहिँ 3 वर्षको लागि चाहिँ फायर इन्सुरेन्स पोलिसी कति रहेको छ त 5,000 रहेको रहेछ। र अब हामीलाई रिक्वायर्डमा चाहिँ के मागेको छ भन्दाखेरि नम्बर एमा चाहिँ जनरल इन्ट्री अन द जुलाई 1, 2019 फर द पर्चेस अफ द किचन ओभन है। यसरी चाहिँ अब हामीले सुरुमा के निकाल्नु पर्यो भन्दाखेरि हाम्रो एक्विजिसन कस्ट चाहिँ हामीले के गर्नुपर्ने भयो निकाल्नु पर्ने भयो। र अब हामी हेर्छौँ हाम्रो एक्विजिसन कस्ट चाहिँ कति रहेछ त भन्ने कुरा भयो है त। हाम्रो यहाँ सल्युसन अन्तर्गत नम्बर 1 हो है त। नम्बर एमा हामी यहाँ निकाल्छौँ पहिला कम्पिटिसन अफ एक्विजिसन कस्ट अफ किचन ओभनको कुरा आउनु भयो त। अब यसमा हामीलाई दुईवटा कोलम चाहियो, एउटा भनेको पार्टिकुलर्स र अर्को भनेको हाम्रो अमाउन्टको लागि है त। अमाउन्ट रुपिस चाहिँ भयो हाम्रो यसमा है त। अब हामीले यहाँ हेर्न सक्छौँ सुरुमा हाम्रो पर्चेस प्राइस कति रहेछ त, किनेको त हामीले कतिमा हो भन्दाखेरि 1 लाख बराबरको है त। कति छ 1 लाखमा। तर हामीलाई चाहिँ के छ त भ्यालु एडेड पनि हामीलाई यसरी भन्सार शुल्क पनि लगाएको पाइयो भने चाहिँ के भयो भ्यालु एडेड ट्याक्स अन्तर्गत। अब हेरौँ है त यसमा हाम्रो कति छ त भन्दा भ्यालु एडेड ट्याक्स हाम्रो 13,000 रहेको छ जुन हामीलाई क्वेसनले दिएको छ है त। 13,000 रहेको छ। र यसमा अरू हाम्रो खर्च के लागेको छ त किन्ने बेलामा भन्दाखेरि ट्रान्सपोर्टेसन खर्च भने चाहिँ ढुवानी खर्च कति रहेको छ त जम्मै 5,000 रहेको छ। 5,000 हो 3,000 हो 5,000 होला होइन 5,000 हो होइन त, सँगसँगै गर्नु होला है त। 5,000 रहेको छ। र अर्को हाम्रो खर्च भनेको के छ भन्दाखेरि यहाँ रहेको छ इन्स्टलेसन चार्जेस है। यसरी इन्स्टल गर्ने बेला चाहिँ कति रहेछ चार्जेस भनेको 3,000 बराबरको। इन्स्टलेसन के भयो भन्दाखेरि चार्जेस कति रहेको छ भन्दा जम्मै 3,000 रहेको रहेछ। र अब हामीलाई क्वेसनमा के दिएको छ भन्दा चाहिँ 3 इयर्स लाइफ फायर इन्सुरेन्स पोलिसी चाहिँ 5,000 दिएको छ। अब यो हाल्ने कि नहाल्ने त हाम्रो एक्विजिसन कस्टमा भन्ने कुरा है। र हामीले यसभन्दा अघिका जुन हाम्रो क्वेसनहरू सल्भ गर्दा चाहिँ हामीले इन्सुरेन्स पोलिसी त हालेको थियो, तर यस्तो इन्सुरेन्स पोलिसी हाल्यो, यस्तो इन्सुरेन्स एक्सपेन्सेस हाल्यो जुन चाहिँ के हो भन्दा चाहिँ ट्रान्जिटको लागि हामीले गुड्स चाहिँ ल्याउँदाखेरि हुनसक्ने सम्भावित लसहरूलाई रिकभर गर्नको लागि चाहिँ हामीले ट्रान्जिट इन्सुरेन्स गरेको थियो, त्यो चाहिँ हामीले एड गर्छौँ यसरी एक्विजिसन कस्टमा। तर यो फायर इन्सुरेन्स चाहिँ हामी हाल्दैनौँ। किन भन्दाखेरि यो फायर इन्सुरेन्स भनेको त पछि अफिस प्रिमिसेसमा स्टोर्समा लिएर आइसकेपछि मात्रै अब हुनसक्ने सम्भावित
कस्ट हो नि त। द्याट्स वाइ हामीले चाहिँ यसलाई चाहिँ एड गर्दैनौँ। हामीले चाहिँ एक्विजिसन कस्टमा चाहिँ हामीले ढुवानी खर्च जुन हाम्रो बिजनेस प्रिमिसेससम्म ल्याउनुसम्मका अगाडिसम्म भनौँ न, बिजनेस प्रिमिसेससम्म ल्याउँदाखेरि लागेको खर्चहरू मात्रै हामीले एड गर्नुपर्ने हुन्छ। तर यो फायर लाग्ने भने त लिएर आइसकेपछि स्टोरमा अथवा भनौँ न फर्महरूमा चाहिँ हुनसक्ने सम्भावित आगो लागिहरूमा गरिएको चाहिँ एउटा यो के हो त भन्दा पोलिसी हो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले जोडेनौँ है त। इन्स्टलेसन चार्जेस हाम्रो भयो र यसपछि अर्को हाम्रो इन्स्टलेसन चार्जेस यति नै हाम्रो लगभग खर्च भयो है त हाम्रो एक्विजिसन कस्ट अन्तर्गत। यो भने हाम्रो के भयो त एक्विजिसन है त। एक्विजिसन कस्ट अथवा यो के हो भन्दाखेरि एक्विजिसन कस्ट अथवा हामी यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि के भन्न सक्छौँ हामीले यसलाई ओरिजिनल भ्यालु पनि भन्न सक्छौँ है त। ओरिजिनल कस्ट अथवा ओरिजिनल भ्यालु पनि हामी यसलाई भन्न सक्छौँ। र कति आयो त हाम्रो 1 लाख प्लस 13,000 प्लस 5,000 प्लस 3,000 जोड्दा कति आउनुभयो त 1 लाख प्लस 13,000 प्लस 5,000 प्लस 3,000 गर्दाखेरि हाम्रो 1,21,000 बराबरको चाहिँ आउने भयो है त। यो कुरा भयो। र अब हाम्रो यसलाई के गरेछ भने चाहिँ क्वेसनले हामीलाई मागेको भनेको जनरल इन्ट्री मागे हो। त्यस कारणले गर्दाखेरि अब जनरल इन्ट्रीको फर्मेट चाहिँ मैले बनाएन, हजुरहरू आफूले बनाउनु होला, एक्जाममा चाहिँ बनाउनु पर्ने हुन्छ है। प्र्याक्टिस गर्दा चाहिँ नबनाउँदा नि भइहाल्यो नि त। र यसमा अब हाम्रो जनरल इन्ट्रिज रहेको छ है त। जनरल इन्ट्रिजमा अब के हुन्छ त हाम्रो यसमा जनरल इन्ट्रिज अन्तर्गत हाम्रो हामीलाई आयो के आयो त सम्पत्ति आयो है त। सम्पत्ति आएको भने सम्पत्तिको नाम हाम्रो के हो त किचन ओभेन है त। किचन ओभेन भनिन्छ यसलाई त। एकाउन्ट डेबिटेड कति छ त हाम्रो कस्ट भनेको 1,21,000 बराबरको। र टु के हुन्छ त यसमा टु ब्याङ्क एकाउन्ट 1,21,000 क्यास गयो नि त हामीले किनिसकेपछि है त। त्यही भएर चाहिँ हामीले हाल्यो। अब यसको न्यारेसन रहेको छ, हामी न्यारेसन लेख्न सक्छौँ। फर पर्चेज है त। फर पर्चेज अफ ओभन इन्क्लुडिङ के हो त भन्दा इन्क्लुडिङ भ्याटको कुरा चाहिँ आयो त। इन्क्लुडिङ भ्याट अनि अर्को के भयो त हाम्रो ट्रान्सपोर्टेसनको कुरा आयो एन्ड अर्को भनेको हाम्रो इन्स्टलेसनको कुरा आयो त। इन्स्टलेसन चार्जेसको कुरा आयो यसरी चाहिँ त। अब हामीले ए नम्बरको त हामीले लगभग सकायौँ। अब हाम्रो बी नम्बरमा के सोधेको छ त है, क्वेसन राम्रो पढ्नुपर्छ है हामीले। क्वेसन यदि हामीले राम्रोसँग पढ्यो भनेदेखि हामीलाई हिसाब गर्न चाहिँ एकदमै सजिलो हुन्छ है त। क्वेसन पढ्न चाहिँ हामीले अल्छी गर्नु भएन एक्जाममा। र अब हामीले हेर्न सक्छौँ हाम्रो बीमा के भनेको छ भन्दा जनरल इन्ट्रिज फर द डिप्रिसिएसन इन द डिसेम्बर 31, 2019 है त। डिसेम्बर 31, 2019 मा चाहिँ हाम्रो डिप्रिसिएसन जति हुन्छ नि हो त्यसको चाहिँ अब हामीले के गर्नुपर्छ जनरल इन्ट्रिज चाहिँ बनाउनु पर्ने भयो। र हाम्रो एजुम्सन रहेको चाहिँ यहाँ एजुमिङ द्याट द लाइफ अफ द ओभन इज अ 5 years विथ द सल्वेज भ्यालु अफ रुपिज कति त 1000 अन्डर द स्ट्रेट लाइन मेथड। एसएलएम मेथड अर्थात् स्ट्रेट लाइन मेथड अनुसार चाहिँ हामीले यसरी डिप्रिसिएसन चाहिँ क्यालकुलेट गर्नुपर्ने भयो, जसमा चाहिँ हाम्रो सल्वेज भ्यालु कति रहेको छ त भन्दा 1000 रहेको छ। अब सुरुमा हामी यहाँ सल्वेज भ्यालुबाट चाहिँ अब यसलाई चाहिँ अब डिप्रिसिएसन निकाल्नु पर्यो नि त स्ट्रेट लाइन मेथड अनुसार। अनि त्यसपछि हामी के गर्छौँ जनरल इन्ट्रिज बनाउँछ है त। सुरुमा हामीले गर्ने भनेको के हो भन्दा क्यालकुलेसन अफ है त। क्यालकुलेसन अफ डिप्रिसिएसन, क्यालकुलेसन अफ द डिप्रिसिएसन एक्सपेन्सेस है त। जुन चाहिँ हाम्रो कुन इयरको लागि भनेको छ भन्दा डिप्रिसिएसन फर 2019 को लागि है त। अन्डर कुन मेथडमा भन्दा एसएलएम अर्थात् स्ट्रेट लाइन मेथड अनुसार। अब हामीले गर्नुपर्ने भनेको ओरिजिनल कस्ट अथवा ओरिजिनल भ्यालु अथवा हाम्रो के हो त एक्विजिसन कस्ट भन्ने एउटै हो है त। एक्विजिसन कस्ट लेस अब हामी के गर्छौँ त सल्वेज भ्यालुलाई हामी लेस गर्छौँ। र अब हाम्रो यसरी लेस गरिसकेपछि हाम्रो के आउँछ त यसमा हाम्रो इस्टिमेटेड युजफुल लाइफले चाहिँ हामीले डिभाइड गर्नुपर्ने भयो। र अब हामी हेर्छौँ इस्टिमेटेड एक्विजिसन कस्ट हामीले अघि क्यालकुलेट गर्दा कति आएको थियो हाम्रो यसमा 1,21,000 बराबर चाहिँ हाम्रो के आयो त यसमा एक्विजिसन कस्ट आयो है त 1,21,000 लेस हाम्रो सल्वेज भ्यालु हामीलाई क्वेसनले के एजुम गर भनेको छ भन्दा चाहिँ 1,000 रहेछ भन्ने कुरा चाहिँ रहेको छ है त।
ओन्ली रुपिस कति त 1000 रुपिस। र यसपछि हाम्रो 1000 पछि अब अर्को के छ भन्दाखेरि हाम्रो यहाँ रहेको भनेको लगभग इस्टिमेटेड युजफुल लाइफ है त। इस्टिमेटेड युजफुल लाइफ यिनीहरूले कति हुन्छ भन्दैछ भन्दाखेरि क्वेसनले चाहिँ हामीलाई एजुम गर भन्दैछ 5 इयर्स रहेछ। कति त 5 इयर्स रहेछ। अब हाम्रो डिप्रिसिएसन आयो है त। 1,21,000 माइनस 1000 डिभाइड बाई 5000 गर्दाखेरि हाम्रो कति हुने त? कति हुने भयो भन्दाखेरि हाम्रो जम्मा जम्मी 1 वर्षको लागि चाहिँ हाम्रो डिप्रिसिएसन हुने भयो रुपिस 12,000 बराबरको है त। प्रत्येक वर्ष पर एनम चाहिँ हाम्रो के हुने रहेछ त? एक आर्थिक वर्षमा चाहिँ 12,000 बराबरको चाहिँ डिप्रिसिएसन चाहिँ हुने रहेछ यदि सल्भेज भ्यालु 1000 भयो भने। र साथै हाम्रो चाहिँ यदि यसको सल्भेज भ्यालु मात्रै 1000 भन्दा पनि 5 इयर्स चाहिँ यदि चाहिँ यसको लाइफ चाहिँ रह्यो भनेदेखि है त। यसरी 12,000 चाहिँ आयो है त। यसमा 12,000 आयो। अब के छ भन्दाखेरि अब एउटा कुरा जुन हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि अब हामीलाई त यहाँ जुन भनौँ न यहाँ दिएको भनेको कति हो त भन्दा 12,000 हो र यो क्यालकुलेसन मिस्टेक भएछ नि। 1,21,000 माइनस 1000 रुपियाँ डिभाइड बाई 5 गर्दा हाम्रो कति आयो त? 24,000। क्यालकुलेसन मिस्टेक भएछ नि त होइन। 24,000 आएछ। र अब 24,000 अब हामीले एउटा ध्यान दिनुपर्ने कुरा अब चाहिँ के हो भन्दाखेरि हामीले जुलाई 1 2019 मा हामीले किनेको थियो यो इयरमा। तर अब हामीले डिप्रिसिएसन चाहिँ कुन डेटसम्म निकाल भनेको छ? 31 डिसेम्बर 2019। अर्थात् अब हामी हेरौँ है त। हामीले पर्चेज गरेको डेट भनेको के हो त? पर्चेज डेट भनेको हाम्रो यहाँ रहेको छ 1 जुलाई 2019। अब हाम्रो इयर इन्डिङ हुने बेलामा कति थियो त भन्दाखेरि हाम्रो इयर क्लोज हुने बेलामा 31 डिसेम्बर है त। कति छ? 2019 मा चाहिँ हाम्रो क्लोज भएको रहेछ भनेदेखि अब यो डेटसम्मको हाम्रो के चाहियो त? डिप्रिसिएसन चाहियो। भनेपछि अब हामीले यो एसिड चाहिँ कति युज गरेछ त यो इयरमा 2019 मा भन्दाखेरि एउटा जुलाई महिनामा जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेपछि जम्मा 6 मन्थ चाहिँ युज गरेको रहेछ। भनेपछि अब यो हामीले 24,000 निकालेको त के हो त? 1 वर्षको लागि हो। तर हामीले एसिड त 6 महिनाको लागि मात्रै युज गरेछ भनेदेखि हामीले डिप्रिसिएसन पनि हामीले कति महिनाको लागि मात्रै चार्ज गर्नु पर्यो भन्दाखेरि हाम्रो यहाँ जम्मा जम्मी 6 महिनाको लागि मात्रै चार्ज गर्नुपर्ने भयो त। डिप्रिसिएसन फर 2019 हामीले कति मात्रै युज गरेछ त? ओन्ली 6 मन्थ। द्याट्स भाइ हामीले के गर्छ त? 24,000 डिभाइड बाई 12 महिनाको लागि हो यो भनेको र हामीले 6 मन्थको लागि युज गरेछ भनेपछि 24,000 डिभाइड बाई 12 इन्टु 6 गर्दा हाम्रो कति आउनु भयो त? रुपिस 12,000 आउने भयो। यसरी चाहिँ हाम्रो के आउने भयो त? यो 2019 को लागि चाहिँ यो कस्ट हुने भयो है त। र यसपछि अर्को हाम्रो के छ त? हामी हेरौँ जुन हाम्रो एक्जाममा सोधिएकोमा नम्बर सी मा journal entries for the depreciation on the December 31st 2019 assuming that the rate of the depreciation charged by the company is 20% on the written down value instead of the straight line method। भनेपछि यदि स्ट्रेट लाइन मेथड अर्थात् एसएलएम नलाइकन यदि रिटर्न डाउन भ्यालु डब्लुडिबी मेथड लगाएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो डिप्रिसिएसन कति हुन्छ त यो 31 डिसेम्बर 2019 मा भन्ने कुरा चाहिँ हामीलाई सोधेको छ है त। यसमा त अब जनरल इन्ट्री पनि बना भनेको छ नि त है हाम्रो नम्बर बी मा। अब यसको जनरल इन्ट्री हुने भनेको हाम्रो त्यही हो। के हो भन्दाखेरि फर्मेटमा चाहिँ बनाएन है त। हजुरहरूले फर्मेट बनाउनु होला एक्जाममा बनाउँदाखेरि चाहिँ। अब हाम्रो यो सुरुको बी को लागि चाहिँ हाम्रो जनरल इन्ट्री भनेको के हुन्छ भन्दाखेरि जुन हाम्रो के भयो त? डिप्रिसिएसन अकाउन्ट डेबिटेड कति छ त हाम्रो यसमा? 12,000 टु के हो भन्दाखेरि एक्युमुलेटेड डिप्रिसिएसन केमा त? अथवा किचन ओभन एकाउन्ट भनेर पनि हामी लेख्न सक्छौँ। यो कुराहरू भयो है त लगभग। अब न्यारेसन चाहिँ हजुरहरू आफैले लेख्नु होला है त यसमा चाहिँ। र अब हाम्रो यहाँ रहेको छ नम्बर बी पछि अब नम्बर सीमा के भन्दैछ भन्दा चाहिँ डब्लुडिबी मेथड अनुसार चाहिँ हामीलाई के गर्छ भने चाहिँ 20% का दरले चाहिँ यसरी डिप्रिसिएसन काट भनेछ है त। अब हामी यहाँ डिप्रिसिएसन काटौँ है त। अब हाम्रो के हुन्छ त भन्दा डब्लुडिबी मेथड अनुसार हाम्रो डाइरेक्टली जति कस्ट छ नि सल्भेज भ्यालुलाई हामी कन्सिडर गर्दैनौँ। सल्भेज भ्यालु नभए चाहिँ अब हाम्रो डिप्रिसिएसन एक्सपेन्सेस है त। डिप्रिसिएसन एक्सपेन्सेस कति इयरको लागि भन्दा डिप्रिसिएसन एक्सपेन्सेस फर
2019 को लागि हाम्रो कति हुने भयो त हेरौँ है त। भने मतलब यसको एक्विजिसन कस्ट भनेको 1,21,000 है त। 1,21,000 रहेको छ हाम्रो यसमा, 1,21,000 हो। त्यसमा चाहिँ कति पर्सेन्ट त 20%। अब हाम्रो डाइरेक्टली हामी कति मन्थसम्म युज गरे हो त 6 महिनाको लागि, 12 महिना मध्ये भनेपछि अब यो चाहिँ हाम्रो आउने भयो त डिप्रिसिएसन। 1,21,000 इन्टु 20% यो भनेको 12 महिनाको लागि आउने भयो, तर हामीले 6 महिनाको लागि मात्रै युज गरेको छ नि त होइन। त्यही भएर चाहिँ इन्टु 6 गरेर चाहिँ अब हाम्रो आउने भयो यसमा। भने चाहिँ कति आउनु भयो त 12,100 बराबरको चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ 1 वर्षको लागि चाहिँ हाम्रो यो डिप्रिसिएसन हुने भयो। 6 महिना मात्रै युज गरेको छ नि त होइन। र अब यसको हाम्रो अब के हुन्छ त यसको जनरल इन्ट्रिज है त। मैले अलिक सर्टकटमा छिटो गरेँ है त। यसमा हामीले अब के हुन्छ भन्दा यसमा डिप्रिसिएसन अकाउन्ट डेबिटेड हुन्छ कतिले भन्दा 12,100 बराबरकोले। र अब हाम्रो क्रेडिटेड आउने भनेको के हो त एक्युमुलेटेड डिप्रिसिएसन, अथवा हामीले के लेख्न सक्छौँ यसलाई किचन ओभेनको कुरा आउनु भयो त। 12,100 बराबरको चाहिँ आउने भयो। यसरी न्यारेसन पनि अब हजुरहरूले लेख्नु होला है त। यसरी चाहिँ हाम्रो डिप्रिसिएसन काट्यो यो इयरको 6 महिनाको लागि भनेर चाहिँ है त। यो कुराहरू भयो। अब हामीलाई अब सीमा के भनेछ त हेरौँ है त। सीमा भन्दा सी त सकिसक्यो। अब डीमा हामीलाई के भनेछ भन्दाखेरि जनरल इन्ट्री टु रेकर्ड द गेन अर द लस एजुमिङ द ओभन इज सोल्ड अन द January 1st, 2021 मा चाहिँ यदि के गर्दा ओभन चाहिँ सोल्ड गर्यो अरे कतिमा त भन्दा 1,05,000 मा। भनेपछि द मेसिन इज डिप्रिसिएटेड युजिङ द स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन मेथड स्ट्रेट लाइन मेथड अनुसार डिप्रिसिएसन मेथड 5 years विथ द सल्भेज भ्यालु भने चाहिँ 1,000। भने चाहिँ अब के भयो भन्दाखेरि यो हाम्रो जुन यो बी अनुसार चाहिँ यदि यो बी अनुसार अघि हाम्रो डिप्रिसिएसन क्यालकुलेट गरेको छ नि हो, यो अनुसार चाहिँ डिप्रिसिएसन क्यालकुलेट गरेर चाहिँ यदि हामीले January 1st, 2021 मा चाहिँ यसरी सेल्स गर्दाखेरि 1,05,000 मा चाहिँ अब हाम्रो गेन हुन्छ कि लस हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ अब हामीले जनरल इन्ट्री बनाउनु पर्ने भयो है त। त्यो भनेको डी। अब हेरौँ है त। अब हाम्रो गेन भयो कि लस भयो भन्ने कुरा अब हामी हेर्छौँ यसमा। पहिला हामी सुरुमा के गर्नुपर्ने भयो भन्दाखेरि यसमा चाहिँ हाम्रो त्यो डेटसम्म चाहिँ हाम्रो बुक भ्यालु कति थियो त भनेर चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भयो। त्यसको लागि चाहिँ अब हामी यहाँ हेर्छौँ सुरुमा क्यालकुलेसन अफ गेन अन के हो त गेन अन सेल्स है त। गेन अन सेल्स जसको चाहिँ हाम्रो कस्ट अफ ओभेन कति छ त भन्दा कस्ट अफ ओभेन रहेको चाहिँ हाम्रो 1,21,000। र यसको चाहिँ अब हामीले यो 31 डिसेम्बर कुन छ त हाम्रो 31 डिसेम्बर हो नि त। 31 जनवरी रहेछ है त। January 1st, 2021 सम्मको चाहिँ हाम्रो डिप्रिसिएसन एक्युमुलेटेड कति छ भन्ने कुरा भयो त। लेस यहाँ रहेको छ लेस एक्युमुलेटेड डिप्रिसिएसन कति छ भन्दा चाहिँ 2019 मा हामीले डिप्रिसिएसन यहाँ क्यालकुलेट गरेको भनेको बी अनुसार कति थियो भन्दाखेरि हाम्रो 6 महिनाको लागि 12,000 र यदि 1 वर्ष युज गर्यो भने 24,000 थियो है त। भनेपछि अब हाम्रो कति रहेछ भन्दा चाहिँ एउटा 12,000 आउने भयो 2019 को लागि, र 2020 को लागि चाहिँ 24,000 आउने भयो। र 2021 को लागि चाहिँ हामीले डिप्रिसिएसन काटेनौँ। किन काटेनौँ भन्दाखेरि यो बेचेको भनेको चाहिँ वर्षको सुरुवातमा 1 जनवरीमा चाहिँ यसले बेचेको छ। द्याट्स वाइ यतिखेर चाहिँ हाम्रो डिप्रिसिएसन आउँदैन है त। यो कुरा भयो। यसरी 12,000 प्लस 24,000 गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ आउने भनेको 12,000 प्लस 24,000 गर्दाखेरि हाम्रो कति हुने भयो त भन्दा एक्युमुलेटेड डिप्रिसिएसन चाहिँ 36,000 चाहिँ रहेको छ है त। र यसमा यो चाहिँ 36,000 आइसकेपछि हाम्रो एक्युमुलेटेड डिप्रिसिएसन हामीले ओरिजिनल कस्ट अथवा कस्ट अफ द ओभेनबाट घटाइसकेपछि अर्थात् 1,21,000 माइनस 36,000 गर्दाखेरि कति आउने भयो त हाम्रो 85,000। यो भनेको के हो त भन्दा बुक भ्यालु भयो है त। बुक भ्यालु हुने भयो। र अब हामी यसमा लेस गर्छौँ। हाम्रो प्रोसेस कति हो त प्रोसेस फ्रम द सेल्स है त। यसरी हामीले यो ओभेन बेच्दाखेरि चाहिँ कति चाहिँ हामीलाई आयो त इन्कम अथवा प्रोसेस भन्दा हामीलाई क्वेसनले कतिमा बेच्यो भन्दैछ 1,05,000 मा भन्दैछ है त। कतिमा भन्दा 1,05,000 मा। यसरी हाम्रो बुक भ्यालु 85,000 भएको माल हामीले 1,05,000 मा बेच्यो भनेदेखि अब हामीलाई गेन भयो। हामीले बढीमा बेच्यौँ नि त होइन, हाम्रो खर्च उठ्यो नि त। त्यही भएर 20,000 रुपियाँ चाहिँ के रहेछ त भन्दा यो भनेको हाम्रो गेन अन द सेल्स भन्ने कुरा भयो त। के भयो त गेन अन द सेल्सको कुरा आयो।
20,000 बराबरको है त। यसरी चाहिँ यो गेनलाई चाहिँ अब हामीले यो इन्ट्री पुरै बेचेकोलाई चाहिँ सेल्स गरेको इन्ट्रीलाई हामीले रेकर्ड गर्नुपर्दा हाम्रो जनरल इन्ट्री हुन्छ। हामीलाई क्यास कति आउने भयो त, ब्याङ्क एकाउन्ट डेबिटेड गर्दाखेरि हाम्रो क्यास भनेको हाम्रो कति आयो त भन्दा 1,05,000 आएको। र अब हाम्रो त गेन छ नि त होइन, गेन नभएपछि हाम्रो के गर्नु पऱ्यो, क्रेडिटेड गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, गेन अन सेल्सलाई हामी क्रेडिट गर्छौँ है त। गेन अन सेल्स प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ यसलाई चार्ज गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्ट भनेर लेख्दाखेरि नै भयो है त। यसरी 20,000 भयो, गेन आएको 20,000 हो नि त। र अर्को हाम्रो गएको भनेको के हो त भन्दा किचेन ओभन एकाउन्ट। यसको कस्ट कति थियो त भन्दा 1,21,000 एक्विजिसन कस्ट। र यसमा हाम्रो एकुमुलेटेड डिप्रिसिएसन है त, एकुमुलेटेड डिप्रिसिएसन हामी हेर्न सक्छौँ। एकुमुलेटेड डिप्रिसिएसन थियो हाम्रो 36,000 बराबरको, जुन हामीले यहाँ हेरेको थियो नि त 2 वर्षको है। त्यो कुराहरू चाहिँ हाम्रो यहाँ आउने भयो है त, यो कुरा भयो यसमा। यसरी चाहिँ हामीले एउटा जनरल इन्ट्री चाहिँ पास गर्न सक्छौँ। र यसको हाम्रो न्यारेसन भनेको के हो त, सेल्स अफ ओभन अन के हो त भन्दा अन गेन, अथवा अरू पनि हामीले मिलाएर लेख्न सक्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी अरू यससँग सम्बन्धित, यसै च्याप्टरसँग सम्बन्धित रिमेनिङ पार्टहरूलाई कभर गर्छौँ। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र क्वेरिजहरू राख्नु होला कमेन्ट सेक्सनमा, र राम्रोसँग प्र्याक्टिस गर्नु होला है त, एक्जाम आउँदैछ र।